प्रिय दर्शकबिन शुभ दिन। आजको बसाइमा पनि हामी एउटा निकै समय सान्दर्भिक सन्दर्भ लिएर उपस्थित भएका छौँ। हरेक बिहानहरू नौला आयामहरू लिएर आएका हुन्छन् र हरेक बिहानीहरू सँगसँगै नयाँ बिहानहरू उदय भए जस्तै यी हरेक दिनहरू हाम्रा लागि आफ्नै हिसाब किताबले आफ्नै महत्त्वका छन् र आजको दिन पनि यत्तिकै महत्त्वको दिन। नेपाली बाङ्मयका क्षेत्रमा क्रियाशील रहने श्रेष्ठा साधकहरूका लागि निकै प्रिय दिन, अर्थात् कवि नाटककार जे भने पनि जे उपमा दिँदा पनि कमै हुने गोपाल प्रसाद रिमालको जन्मदिन आज जेठ 18 अर्थात् गोपाल प्रसाद रिमालको जन्मदिन। नेपाली कविताका सन्दर्भमा गोपाल प्रसाद रिमाल गोपी शेरचन जस्ता कविहरूपछि यत्तिकै ओहदाका यत्तिकै उचाइका कविताहरू यत्तिकै उचाइका कविहरू हामीले नेपाली बाङ्मयका क्षेत्रमा अझै प्राप्त गर्न सकिरहेका छौँ, यो विडम्बनाको कुरा हो। र रिमालले भन्नुहुन्थ्यो, असली साहित्य गतिलो साहित्य तपस्या बिना निस्कँदैन हो। र यी पछिल्ला समयका यी सन्दर्भहरू, यो पछिल्लो समयको यो साहित्य के भइरहेछ भन्दाखेरि तपस्या कम भएका कारणले गर्दाखेरि पनि यसरी हामीले चाहे जस्ता रिमालका जस्ता कविता, भूपी शेरचनका जस्ता कविता नआएका हुन सक्छन् भन्ने हामीलाई आकलन लाग्छ हो। रिमालजीले भनेको यो वाक्यांश, बिना तपस्याको साहित्य गतिलो हुँदैन, आज पनि हामीले सम्झिरहेका छौँ। र नेपाली साहित्यका क्षेत्रमा गोपाल प्रसाद रिमालको चाहे नाटक होस् चाहे कविता होस् त्यो निकै बेजोड छ। त्यसैले गर्दाखेरि उनीले कविताका लागि मदन पुरस्कार प्राप्त गरे। आमाको सपना निकै बेजोड कविता हो। कविताहरूमध्ये त हामीले रिमालजीका कविताहरू धेरै पढ्यौँ। कविता कीर्ति नै निकालेका श्रेष्ठाका कवितामध्ये आमाको सपना जुन मदन पुरस्कार पाएको कृति हो भने विश्वविद्यालयमा स्नातकोत्तर तहमा उहाँको सान्त्वना कवितालाई पाठ्यक्रममा त्रिभुवन विश्वविद्यालयले पाठ्यक्रममा राखेको छ र त्यो कविता पनि उत्तिकै बेजोड छ। र आजको बसाइमा हामीले रिमालजीका यी दुई कविताहरू पनि प्रस्तुत गर्नेछौँ। किन त भन्दा आमाको सपना आज नेपाल आमा रोइरहेकी छन्। आमाका सपनाहरू अधुरा भएका छन्, अपुरा भएका छन्, आमाका सपनाहरू खेर गएका छन्। हामीले भन्थ्यौँ सपनाहरू, सपनामा देखिएका कुराहरू, चेष्टा गरिएका कुराहरू ती विपनामा हुन्छ। तर यहाँ गोपाल प्रसाद रिमालको सपना त आमाको सपना, आमाले देखेको कल्पना हो, यथार्थ हो, यो कुनै त्यो निदाएको बेलामा देखिएको सपना होइन। यसैले गर्दा र यतिखेर नेपालीहरूलाई सान्त्वना चाहिएको छ। कोरोनाले जनजीवन आक्रान्त भएको छ, मान्छेहरू दिनहुँ मरिरहेका छन्। यसैले गर्दाखेरि यी पुरा हुन नसकेका आमाका सपनाहरू पुरा हुन् र यो पीडामा रोइरहेका नेपालीहरूमा सान्त्वना दिन सकियोस्, सान्त्वना प्राप्त होस् भनेर रिमालजीका यी आमाको सपना जसले मदन पुरस्कार प्राप्त गरेको थियो र सान्त्वना जो विश्वविद्यालयमा स्नातक पढ्दै गरेका विद्यार्थीहरूका लागि पाठ्यक्रममा राखिएको कविता थियो, दुवै कविताहरू हुन्। रिमालका सबै कविताहरू भूपी शेरचनका जस्तै सबै कविताहरू बेजोड छन्, यी विशेष महत्त्वका कविता हुन्। र काठमाडौँको लगनटोलमा जन्मनुभएका गोपाल प्रसाद रिमाल नेपाली साहित्यका क्षेत्रमा नाटक र कविता विधाले नै परिचित भएका श्रेष्ठा हुन्। उनको आमाको सपना कृतिका लागि मदन पुरस्कार प्राप्त भएको थियो र पिता उमाकान्त रिमाल र माता आदित्य कुमारी रिमालका कोखबाट 1974 जेठ 18 गते लगनटोल काठमाडौँमा जन्मनुभएका गोपाल प्रसाद रिमाल 1991 सालको प्रवेशिका परीक्षाका परीक्षार्थी हुनुहुन्थ्यो र उहाँ यस्तो मेधावी विद्यार्थी हुनुहुन्थ्यो कि
त्यो प्रवेशिका परीक्षाकोमा बोर्ड फर्स्ट परीक्षार्थी पनि यस्ता बेजोड प्रतिभा 1991 सालमा प्रवेशिका परीक्षा टपर हुनुहुन्थ्यो गोपाल प्रसाद रिमाल। उहाँले प्रमाणपत्र तहसम्मको अध्ययन गर्न सफल हुनुभयो र उहाँको सबैभन्दा पहिलो रचना 1992 सालमा शारदामा प्रति शीर्षकको कविता छापिएको थियो। प्रति 1992 सालमा जबकि उहाँले 1991 सालमा प्रवेशिका परीक्षा पुरा गर्नुभयो भने 92 सालमा कविता छापिएको थियो। यसरी लेखनमा लागेका गोपाल प्रसाद रिमालको कालजयी हामीले सधैँ सधैँ सम्झिरहने स्वदेश गान उत्तिकै बेजोड छ। रातो र चन्द्र सूर्जे जङ्गी निशान हाम्रो जिउँदो रगत सरी हेर्नुहोस् त रातो र चन्द्र सूर्जे जङ्गी निशान हाम्रो कति बेजोड छ। यस्ता राष्ट्रवादी सृष्टा यस्ता स्वदेश गानका सृष्टा लेखक रातो र चन्द्र सूर्जे जङ्गी निशान हाम्रो जिउँदो रगत सरी त्यो बल्दो यो सान हाम्रो हिमाल झै अटल यो झुकेन यो कहिल्यै लत्रेन यो कहिल्यै जङ्गी निशान हाम्रो यो जन्मदै जगतमा कयौं प्रहार आए साम्राज्य दुई हारे हारेन सान हाम्रो जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत हाम्रो गाईसरी छन् साधु जो जो छन् जगतमा सबको सरल बलियो जङ्गी निशान हाम्रो हो जङ्गी निशान हाम्रो। यो स्वदेश गानका रचयिता पनि उहाँ नै गोपाल प्रसाद रिमाल हुनुहुन्थ्यो। हामीले यो स्वदेश गान त बालकैमा सुन्यौँ होला कतिले अझै पनि सुनिरहेका होला यो स्वदेश गान हामीले सुनिरहेका छौँ तर यसका रचयिता को थिए भनेर हामी अझै गोपाल प्रसाद रिमालको रचना हो भनेर हामीलाई अझै थाहा नहुनेछ। यसैले गर्दाखेरि पनि हाम्रा यी पछिल्ला बसाइहरूमा नेपाली बाङ्मयका शिखर प्रतिभाहरूका अनुष्ठानहरूलाई स्मरण गरेर हामीले यी दिनहरूलाई पवित्र दिन बनाउने प्रयत्न गरिरहेका छौँ। यी दिनहरूमा हामीले उहाँहरूको योगदानको स्मरण गरिरहेका छौँ। यसैले गर्दाखेरि आजको बसाइमा हामीले गोपाल प्रसाद रिमाल जन्म जयन्तीको सन्दर्भ पारेर रिमालजीको जीवनी र उहाँका केही कविताहरू यतिखेरको समयमा पनि उत्तिकै प्रिय लाग्ने कविताहरू आज हामी प्रस्तुत गर्दैछौँ र उहाँको 2030 साल कार्तिक 8 गतेका दिन निधन भयो। छोटो समयमै 1974 जन्मिनुभएका उहाँ जम्मा 60 दशक पनि 60 उमेरसम्म पनि यो लोकमा रहनुभयो। तर छोटो उमेरमै उहाँले नेपाली साहित्यका लागि धेरै दिएर जानुभयो। उहाँको मसान नाटक 2003 प्रकाशित भएको मसान नाटक सबैभन्दा लोकप्रिय नाटक हो। विश्वविद्यालयका पाठ्यक्रमहरूमा लागेको नाटक उत्तिकै बेजोड छ। यो मात्र होइन कि 2002 लेखिएर यो प्रेम नाटक 2002 लेखिएको थियो। यद्यपि 2 लेखिए तापनि उहाँले 2003 लेखिएको मसान नाटक पहिला प्रकाशन गर्नुभयो आफूलाई उत्कृष्ट लाग्यो र यो प्रेम नाटक 2002 लेखेर तापनि उहाँले 2015 आएर मात्रै यो प्रेम नाटक प्रकाशन गर्नुभएको थियो भने आमाको सपना कविता सबैभन्दा लोकप्रिय नेपाली कविता साहित्यका क्षेत्रमा गोपाल प्रसाद रिमाल गोपी सेजन पछाडि मैले अघि नै भनिसकेँ त्यस्ता बेजोड कविहरू कविताहरू जन्मिएनन्। किन त भन्दा रिमालजीले भने जस्तै साधनाले मात्रै गतिलो साहित्य जन्मिन्छ भनेर पछिल्लो पुस्ताहरू साधनामा होइन। त्यसैले गर्दाखेरि उनीहरू त देखावटी छन्का लागि लेखिरहेका छन् पार्टीका पम्पलेट र नाराहरू पोस्टरहरू जस्ता साहित्य लेखिरहेका छन्। त्यसैले गर्दाखेरि ती सृजनहरू कालजयी हुन सकेन। गोपाल प्रसाद रिमालजीको त्यो वाक्यांशसँग म पनि सहमत छु साधना बिनाको साहित्य गतिलो हुँदैन हो हामीले साधना गर्न सकौँ भनेर कमसेकम आजको दिनमा गोपाल प्रसाद रिमालको स्मरण गरेर हामीले उहाँको वाक्यांशलाई लिएर अलिकति साधना गर्न सक्यौँ भने आफ्ना सिर्जनाहरू परिष्कृत परिमार्जित गर्न सक्यौँ भने हाम्रा सिर्जनाहरू उत्कृष्ट हुन्छन् र उहाँको मसान नाटक समकालीन साहित्यमा निकै चर्चित नाटक हो भने आमाका सपनाहरू कविता सङ्ग्रह पनि उत्तिकै चर्चित नाटक हो। यो रातो रगत र चन्द्र सूर्य जङ्गी निशान गीतका बारेमा त हामीले भनिरहन आवश्यकै छैन र उहाँले 2019 मदन पुरस्कार आमाको सपना कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको थियो भने
2030 सालमा उहाँले अर्को त्रिभुवन पुरस्कार प्राप्त गर्नुभयो र त्यो पुरस्कार प्राप्त गरेको केही समयपछि उहाँको भौतिक शरीर हामीमा आज रहेन र उहाँले आफ्नो जीवनमा गोपाल प्रसाद रिमालको साहित्यिक जीवन मात्रै बेजोड होइन उहाँको व्यक्तिगत जीवन पनि उत्तिकै बेजोड थियो। उहाँले स्वाभिमानी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले 2001 सालमा 14 महिना जागिर गरेर जागिरबाट राजीनामा दिनुभयो। किन त भन्दा उहाँ जागिरै जीवनमा हुनुहुन्थ्यो, जागिर गर्नुभएको थियो। उहाँ अमिनको बर्दियामा अमिनको लप्टन भएर जागिर गर्नुभएको थियो 1997 त्यो तालिम लिइसकेपछि, त्यो तालिमबाट उहाँ लप्टन अमिनको लप्टन हुनुभएको थियो। तर त्यो जागिर उहाँका लागि त्यति लोकप्रिय भएन, त्यति रुचिकर नलागेपछि उहाँले 2014 महिनापछि त्यो जागिरबाट राजीनामा दिएर नेपाली भाषा अनुवाद परिषदमा उहाँ आबद्ध हुनुभयो र 2001 सालमा उहाँ त्यसबाट अवकाश प्राप्त गर्नुभयो र साहित्य सँगसँगै परिवर्तनका लागि राजनीतिमा आन्दोलनहरूमा होमिनुभएका उहाँ 2005 सालमा जेल जीवनबाट छुट्नुभएको थियो। उहाँ राणा शासन हटाउनका लागि आन्दोलनमा क्रान्तिमा लाग्नुभयो र उहाँलाई पक्राउ गरेर झ्यालखानामा राखिएको थियो। 2005 सालमा उहाँले झ्यालखानाबाट निस्केपछि 2007 सालमा भएको क्रान्तिमा पनि उहाँ सहभागी हुनुभएको थियो र उहाँले लेखिएका यी नाटक मसान, यो प्रेम लगायतका यी नाटकहरू आफ्नो कैदी जीवनमा आफू त्यो परिवर्तनका लागि होमिँदै गर्दाखेरि तत्कालीन सरकारले उहाँलाई कैदी बनाएपछि त्यो झ्यालखानामा लेखिएका कविताहरू नाटकहरू थिए यी दुवै, मसान र यो प्रेम। यसरी आफूलाई परिवर्तनका लागि होम्ने श्रेष्ठ साधक उहाँ साहित्यको मात्र होइन कि देशको पनि चिन्ता गर्नुहुन्थ्यो, परिवर्तन चाहनुहुन्थ्यो। जनताहरू सुसूचित भएको, जनताहरूले आफ्नो शासनको भोग गर्न पाएको देख्न चाहनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँले पटक पटक जेल जीवन ल्याउनु पर्यो र आमाको सपना उहाँको मदन पुरस्कार प्राप्त कीर्ति हो र यो बसाइमा आमाको सपना कवितालाई पनि हामी प्रस्तुत गर्छौँ। आमाका सपनाहरू अहिले त्यतिकै भएका छन् भने अर्को कविता सान्त्वना, आम नेपालीहरूलाई यतिखेर सान्त्वना चाहिएको छ। आलादित भएका छन्, विक्षिप्त भएका छन् नेपालीहरू। यतिखेर कोरोना महामारीले जनजीवन, नेपाली जनजीवन मात्र होइन विश्व समुदाय नै व्याकुल भएको छ र यस्तो बेलामा हामीले आमाका सपनाहरू पुरा गर्नु छ। आमाका सपुतहरूले बदमासी गरिरहेका छन्। अस्ति मात्रै गण्डकी प्रदेशको सबैभन्दा ठुलो अस्पताल राजधानीको अस्पतालमा एकै छिनमा 25 मिनटको अन्तरालमा 8 नेपालीहरूले ज्यान गुमाउनु पर्यो। किन त भन्दा अस्पतालमा अक्सिजन नभएका कारण। मान्छे बिरामी भएपछि अस्पताल बाँच्नका लागि जान्छ, उपचारका लागि जान्छ र त्यो अस्पतालमा पुगेको त्यो बिरामीले अक्सिजन नपाएर मर्नुपर्ने अवस्था राजधानीमा छ, राजधानीका हस्पिटल सबैभन्दा ठुला अस्पतालहरूमा छ। यसैले गर्दा आमाका सपनाहरू अपुरा छन्, वर्तमानमा आमाका सपनाहरू पुरा भएका छैनन् र ती सपनाहरू पुरा भएको हामीले देख्न पाइयोस्। आम नेपालीहरूमा आमाका सपना पुरा गर्ने सदिच्छा मिलोस्। आजको बसाइमा, आजका यी रिमालको जन्मदिनको सन्दर्भबाट हामी यही कामना गर्छौँ। आम नेपाली दाजुभाइहरू जो जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूमा मानवीय संवेदना भन्ने कुरा के हो भनेर एकचोटि अनुभूत होस्। यस्तो विषम परिस्थितिमा आफू पनि भोलि मर्नुपर्छ भन्ने चेतनाको विकास आम नेपालीहरूमा होस्। अहिले यस्तो विषम परिस्थितिमा पनि मान्छेहरू धनको व्यापार गरिरहेका छन्, उनीहरूले मर्नुपर्छ भन्ने अनुभूत गरेकै छैनन्, भोलि आज मर्नेहरूको लास गनिरहेका छन्, टाउका गनिरहेका छन्। यतिजनालाई हामीले उपचार गर्नु भनिरहेका छन् र तिनीहरूको चेतनामा यो घुसोस् कि भोलि तिनीहरू पनि मर्नुपर्छ। यसैले गर्दा यो भौतिक शरीर त्यागेर जाने भौतिक शरीरमा 2 जिन्दगीमा आजको दिन राम्रै तरिकाले बाँचौँ र भोलिलाई राम्रो सपना साँचौँ भन्ने
चेतना को विकास हुन सकोस् भन्ने हामी यो कामना गर्छौं। अकालमा कोही पनि नेपालीहरु मर्न नपरोस्, आमाका सपनाहरु अपुरा नहुन भन्दै यो बसाईमा गोपाल प्रसाद रिमालको मदन पुरस्कार प्राप्त निकै लोकप्रिय कविता आमाको सपना, यो पहिलो चरणमा आमाको सपना हामी प्रस्तुत गर्छौं र त्यसपछि नेपालीहरुलाई यतिखेर सान्त्वना चाहिएको छ, आक्रान्त छ, र त्यो सान्त्वना कविता पनि हामी प्रस्तुत गर्छौं र तपाईँले सुन्दै गर्नु होला आमाको सपना। आमा त्यो आउँछ र, आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको सिज जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ, त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, ऊ अधर्मसित लड्नेछ, त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँरा आगो भन्दा पनि बढ्दा छोइने भएर आउँछ, तर त्यो हिउँरा आगो भन्दा पनि बढ्दा छोइने भएर आउँछ, हो र आमा, हो तिमी भन्दा तिम्रो कलिलो अनुहारमा, हो तिमी भन्दा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आस गरेकी थिएँ, तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ, त्यो तिमी नै होला भन्ने, त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो, त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो, जे होस् त्यो आउँछ, म आमा हुँ, म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु त्यो आउँछ, मैले यो कुनै अल्छी सपना देखेको होइन, मैले यो कुनै अल्छी सपना देखेको होइन, त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ, त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ, सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने छै सुन्ने छैनौ, सत्य कुरालाई तिमी यसरी चुम्बकीय कथा सुने छै सुन्ने छैनौ, तिमी त्यसलाई आफैले देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ, त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ, मैले यसरी धैर्य दिनुको सट्टा तिमी संग्राममा जाँदा, मैले यसरी धैर्य दिनुको सट्टा तिमी संग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिनै दिँदै बिदा हुनेछौ, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन, हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउने छौ, हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउने छौ, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा, उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सल्बलाएको थियो बा, त्यो आउनेछ, तिमी उठ्ने छौ, त्यो आउँछ कि आमा, त्यो आउँछ कि आमा, मधुर उसाले चराहरूको कण्ठलाई जस्तै, मधुर उसाले चराहरूको कण्ठलाई जस्तै, त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा, त्यो आशाले, त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा, हो
त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। हो त्यो आउँछ, हो त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ गएँ, अब म उठेँ गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। हो आमाको सपना, हो आमाका सपनाहरू यस्तै छन्। बिहानीको घामसँगै उज्यालो उज्यालो आउनेछ, जुनसँगै जानेछ, तर आमाका सपनाहरू आज सपना भएका छन्। त्यो आउँछ भनेका सपनाहरू आउन सकिरहेका छैनन्। आमाका सपनाहरू आमाले हो बा त्यो आउँछ भन्दा छोराले आमा त्यो आउँछ र सोधिएका यी संवादहरू आज पनि उस्तै छन्। नेपालमा जनताहरूले सुख पाउँछन् र यहाँमा जनताहरूले सुख पाउँछन् र भनेर सोध्नु पर्ने अवस्था छ। हेर्नुहोस् त, कयौं दशक अगाडि लेखिएका कविताहरू, 2019 सालमा लेखिएको कविता आज 2069 आउँदै गर्दाखेरि छ दशक पछाडि पनि उत्तिकै बेजोड छन्, उत्तिकै मर्मस्पर्शी छन्, उत्तिकै हृदयस्पर्शी छन्। त्यसैले रिमालजीले भन्नुभएको छ, साधनाले मात्र गतिलो साहित्य जन्मिन्छ। हो, यो कविता लेख्नका लागि कति साधना गर्नु पर्यो होला र जन्मे होला। हो, आजको दिनमा यस्ता प्रतिभावान रिमालको यो जन्मदिनको सन्दर्भमा हामी यही कामना गर्छौँ आम नेपालीहरूलाई, आम स्रष्टा साधकहरूलाई साधना गर्ने प्रेरणा रिमालको जीवनीबाट प्राप्त होस् भन्ने हामी अपेक्षा गर्छौँ, कामना गर्छौँ। र यो सँगै आज आमाका सपनाहरू अपुरा भइरहेका छन्, अधुरा भइरहेका छन्, तापनि हामीहरू सपना देख्न विवश छौँ र यी सपनाहरू छिट्टै विपना भएको हामीले देख्न पाइयोस्। र यसै गरी आजको बसाइमा आम नेपालीहरूलाई यतिखेर सान्त्वना चाहिएको छ। नेपालीहरू पीडामा छन्, दुःखमा छन्, शोकमा छन्, रोगमा छन्, भोकमा छन्, र यसैले सान्त्वना चाहिएको छ। र गोपाल प्रसाद रिमालको यो सान्त्वना शीर्षकको कविता पनि हामी प्रस्तुत गर्छौँ आजको बसाइमा। अबको बसाइमा रिमालको सान्त्वना कविता, तिमी नरौ बस केही बेर पर्ख मात्र, तिमी नरौ बस केही बेर पर्ख मात्र, संसार हाँक्दै अघि बढ्ने, संसार हाँक्दै अघि बढ्ने तिम्रो योद्धा भरे तिम्रो सानो कोठामा आइपुग्नेछ, भरे तिम्रो सानो कोठामा आइपुग्नेछ, तिम्रै अँगालोमा अटाउन आइपुग्नेछ उसको त्यो धप्प बलेको अनुहार, भरे तिम्रै मधुर उज्यालोमा देखिने हुनेछ। तिमी नरौ बस केही बेर पर्ख मात्र। हो, आज हामीले यही भन्नु बाहेक अर्को विकल्प छ। हो, उसले आफूलाई बेग्लै बेग्लै तुल्यायो। हो, उसले आफूलाई बेग्लै बेग्लै तुल्यायो, झ्वाट्ट चिन्नै नसकिने तुल्यायो। हो, उसले आफूलाई बेग्लै बेग्लै तुल्यायो, झ्वाट्ट चिन्नै नसकिने तुल्यायो, आफ्नो मायालु हृदयलाई ठोकठाक गरेर साह्रो तुल्यायो, आफ्नो मायालु हृदयलाई ठोकठाक गरेर साह्रो तुल्यायो, आफ्नो हलुका लयालु बोलीलाई कडा र गर्हौँ तुल्यायो। हो, उसको
लठ परेको स्वप्निल हेराई तिखो र रुखो भयो, उसको नरम केश लट्टा परे जस्तै भयो, ऊ फुस्रो फुस्रो जोगी जस्तै भयो, किनभने उसले संसारलाई ठाने भन्दा अर्कै पायो, उलट पुलट गरिदिनु पर्ने पायो। ऊ त्यसैले योद्धा भयो, कम्मर कसेर लडिरहेछ, ऊ त्यसैले योद्धा भयो, कम्मर कसेर लडिरहेछ, होइन ऊ निष्ठुर भएको होइन, माया मारेको होइन, तिमीलाई बिर्सेको होइन, बस केही बेर पर्खे मात्र, चाँडै नै ऊ तिम्रो मायालु काखमा थकाई मार्न आउनेछ, तिम्रै अँगालोमा अटाउन आउनेछ, आइपुग्नेछ संसार हाँक्दै अगाडि बढ्ने तिम्रो योद्धा, भरे तिम्रो सानो कोठामा फर्किनेछ, होइन नात्यौ ऊ भेटाउन सकिने गरी पर पुगेको होइन, ऊ भेटाउन नसकिने गरी पर पुगेको होइन, आई लाग्ने माथि जाई लागेको मात्र हो, ऊ भेटाउन नसकिने गरी पर पुगेको होइन, आई लाग्ने माथि जाई लागेको मात्र हो, ऊ त्यसै पर पुगेको होइन, बरु तिमी निन्याउरी नहौ, बरु तिमी निन्याउरी नहौ, तिमी हँसिली हौ, तिमी उज्याली भइदेऊ, तिमी आफ्नो केही वास्ता नभए तापनि उसलाई तिम्रो पुरा वास्ता छ, आफू बेखबर लडिरहे तापनि तिम्रो खबर ऊ बराबर लिन्छ, आफूलाई बेखबर लडिरहे तापनि उसले तिम्रो खबर बराबर लिन्छ, त्यसैले तिमी चहकिले हौ, तिम्रो खबर पाउँदा उसलाई बल्ल साहस आओस्, तिमी उसको शक्तिशाली स्रोत भइदेऊ, होइन नात्यौ नात्यौ ऊ भेटाउन नसकिने गरी पर पुगेको होइन, होइन नात्यौ नात्यौ ऊ भेटाउन नसकिने गरी पर पुगेको होइन, लडाईँ खेल्दै पर पुगेको योद्धा भरे तिम्रै काखमा खेल्न आइपुग्नेछ, संसार हाँक्दै अगाडि बढ्ने तिम्रो योद्धा भरे तिम्रै सानो कोठामा फर्किनेछ, भरे तिम्रो सानो कोठामा फर्किनेछ, उसले मन डरो पार्यो तिमी पनि डरी भइदेऊ, उसले मन डरो पार्यो तिमी पनि डरी भइदेऊ, उसको प्राणको निम्ति प्राण भइदियो त तिमी कति कम नहौ, उसको प्राणको निम्ति प्राण भइदियो त तिमी कति कम नहौ, भरे तिम्रो मायामा म पग्ले प्रिय म फर्के भने तिम्रो आँचलमा आफ्नो कालो अनुहार लुकाउन आइपुग्यो भने मर्नु भएन, भरे तिम्रो मायामा म पग्ले प्रिय म फर्के भने तिम्रो आँचलमा तिम्रो कालो अनुहार लुका आफ्नो कालो अनुहार लुकाउन आइपुग्यो भने मर्नु भएन, त्यसैले तिमी पनि प्रण गर भनिदेऊ, त्यसैले तिमी पनि प्रण गर भनिदेऊ, म हारेको अनुहार होइन, लडाईँबाट पीठ फर्काउनेका निम्ति मेरो घरको दैलो खुल्दैन, मेरो अगेनाको हार हार्नको निम्ति होइन, मेरो जयमाला विजेताको निम्ति मात्र हो, म हारेको अनुहार हेर्दिन, लडाईँबाट पीठ फर्काउनेको निम्ति मेरो दैलोको ढोका खुल्दैन, मेरो अङ्गालोको हार हार्नेको निम्ति होइन, मेरो जयमाला विजेताको निम्ति मात्र हो, भनिदेऊ नडराऊ, तिम्रो शिर ठाडो हुने हुन नदिने अत्याचारको विरुद्ध, भनिदेऊ नडराऊ, तिम्रो हाम्रो शिर ठाडो हुन नदिने अत्याचारको विरुद्ध, हामीलाई बोल्न नदिने गरिबीको बोल्नै नदिने गरिबीको विरुद्ध, हामीलाई बाँच्नै नदिने गरिबीको विरुद्ध, हामीलाई केही थाहै नदिने अज्ञानताको विरुद्ध, कम्मर कसेर लडिरहेछ, जित उसैको हुन्छ जित उसैको हुन्छ, भनिदेऊ नडराऊ, हाम्रो शिर ठाडो हुन नदिने अत्याचारको विरुद्ध, हामीलाई बोल्नै नदिने गरिबीको विरुद्ध, हामीलाई बाँच्नै नदिने गरिबीको विरुद्ध, हामीलाई केही थाहै नदिने अज्ञानताको विरुद्ध, कम्मर कसेर लडिरहेछ, जित उसैको हुन्छ, भनिदेऊ हो तिमी उसको शक्ति भयो, भनिदेऊ हो तिमी उसको शक्ति भयो, जित उसैको हुन्छ, ऊ चाँडै नै फर्कन्छ, उसको धप बलेको अनुहार तिम्रो मधुर दियालोमा देखिने हुनेछ, उसको धप्प बलेको अनुहार तिम्रो मधुर दियालोमा देखिने हुनेछ, लडाईँ खेल्दै पर पुगेको तिम्रो योद्धा भरे तिम्रै काखमा खेल्न आइपुग्नेछ,
लडाई खेल्दै पहर पुगेको योद्धा भरे तिम्रै काखमा खेल्न आइपुग्नेछ। संसार हाँक्दै अगाडि बढ्ने तिम्रो योद्धा भरे तिम्रो सानो कोठामा आइपुग्नेछ। संसार हाँक्दै अगाडि बढ्ने तिम्रो योद्धा भरे तिम्रो सानो कोठामा आइपुग्नेछ। भरे तिम्रो सानो कोठामा आइपुग्नेछ। संसार जित्नका लागि अन्याय अत्याचार गरिबी बेरोजगारी बेइमानी जित्नका लागि लडेको योद्धा भरे तिम्रो कोठामा आइपुग्नेछ, तिम्रो अँगालोमा आइपुग्नेछ। प्रिय तिमी धैर्य गर भनेर यो लेखिएको यो सान्त्वना शीर्षकको कविता आज पनि उत्तिकै बेजोड लाग्छ। आज नेपालीहरूलाई सान्त्वना जन्ने दिने रिमाल जस्ता रिमालहरू जन्मिएका छैनन्। त्यसैले गर्दाखेरि आम नेपालीहरू रुनु परेको छ, थुरु थुरु रुनु परेको छ, भोक भोकै मर्नु परेको छ। देशमा कयौं परिवर्तनहरू भए 2007 सालको परिवर्तनका लागि जेल जीवन बिताएका रिमालले परिवर्तन ल्याएर छोडे, तर नेपालीहरूले त्यो परिवर्तनको अनुभूति गर्न पाएनन्। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो फरफराए तापनि नेपालीहरूको वीरता सुरता स्वाभिमान अहिले पोखरीमा जमेको पानी जस्तो भएर दुर्गन्धित भइरहेको छ। लामखुट्टेहरू पिउसाहरू पेखहरू किट पतङ्गहरू त्यहाँ रमाइरहेका छन्। नेपालीहरू भोकले मरिरहेका छन्, शोकले मरिरहेका छन्। यस्तो विषम परिस्थितिमा आजको यो परिवर्तनका लागि लडेका गोपाल प्रसाद रिमालको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धा सुमन अर्पण गर्छु। हो, रिमालजीको अनुष्ठानका लागि सरकारले एउटा पुरस्कार, राष्ट्रिय पुरस्कार स्थापना गरेको छ, त्यो राम्रो हो। तर यस्ता कालजयी कविता 60को दशकमा 2019 सालमा लेखिएका कविताहरू आज 2069 सालको मुखमा आइपुग्दाखेरि पनि उत्तिकै बेजोड छन्। त्यसैले गर्दा हो, नेपाली साहित्यमा गोपाल प्रसाद रिमाल गुपी शेरचन पछाडि यस्ता कविता लेख्ने, यथार्थ कविता लेख्ने कविहरूको जन्म भएन। कयौं कविहरू जन्मे तर ती कविहरूका एउटा कविता कालजयी होला, तर यी कविहरू गुपी शेरचन जस्तै गोपाल प्रसाद रिमाल जस्तै कविहरू जन्मे भनेर हामीले गर्व गर्न लायकका कविताहरू हामीले पाउन सकेनौँ। र आजको बसाइमा हामीले यही कामना गरौँ, श्रेष्ठहरूलाई गोपाल प्रसाद रिमालले भने जस्तै साधना गर्न सक्ने क्षमता मिलोस्, आफ्नो साहित्यलाई पार्टीको पम्पलेट पोस्टर र झन्डा जस्तो नबनाइयोस्, नारा जस्तो नबनाइयोस् भन्ने कामना गर्दै आजको बसाइबाट श्रद्धेय नाटककार कविवर गोपाल प्रसाद रिमालप्रति श्रद्धा सुमन अर्पण गर्दै म सफल गौतम पनि बिदा जान्छु। यहाँको बाँकी समय शुभ रहोस्, शुभ दिन।